ओली र प्रचण्डबीच दुई बुधे सहमति तीन नेतालाई साक्षी राखेर रा ओली र रा प्रचण्डबीच दुई बुधे सहमति भएको छ अध्यादेश फिर्ता भए पनि अन्य विवादबारे अर्को बैठकमा छलफल हुने आलेख फडेन्द्र नेपाल अध्यादेश सम्बन्धी विवादको निकास निकाल्दै सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको स्थायी समिति बैठक चार दिनका लागि स्थगित भएको छ बुधबार बसेको स्थायी समिति बैठक आगामी पुष पाँच गते एक बजे बस्ने गरी स्थगित भएको हो यसअघि पाँच गतेका लागि तय भएको केन्द्रीय समिति बैठक पनि दस बस्ने गरी मिति परिवर्तन भएको छ त्यस्तै बैठकले मङ्गलबार सरकारले पार्टीमा कुनै छलफल नै नगरी ल्याएको संवैधानिक परिषद संशोधन सम्बन्धी अध्यादेश फिर्ता गर्ने र त्यसको काउन्टरमा संसदको विशेष अधिवेशन बोलाउन गरिएको प्रयास फिर्ता गर्ने निर्णय गरेको बैठक सम्बन्धी प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिए सरकारले मङ्गलबार अध्यादेश ल्याएपछि नेकपामा नयाँ विवाद सुरु भएको छ तीन नेता शास्त्री राखेर रा सहमति नेकपाले निर्धारित स्थायी समिति बैठक बुधबार एक बजे बोलाएको थियो तर अध्यादेशका कारण बैठक निर्धारित समयभन्दा झन्डै चार पछि मात्र बस्यो त्यसबिचमा प्रधानमन्त्री तथा अध्यक्ष केपी शर्मा ओली कार्यकारी अध्यक्ष पुष्पकमल दहाल प्रचण्डले अध्यादेशबारे बालुवाटारमा छुट्टै छलफल गरेका थिए साढे बाह्र बजेदेखि दुई नेताबीच भएको छलफल सकारात्मक नबनेपछि पुनः अन्य तीन नेतालाई साक्षी राखेर दोस्रो पटक छलफल भएको थियो ओली प्रचण्ड बीचको दोस्रो पटकको छलफलमा नेताहरू सुभाष नेमाङ शङ्कर पोखरेल र घनश्याम भु ओली र प्रचण्ड बीचको दोस्रो पटकको छलफलमा नेताहरू सुभाष नेमाङ शङ्कर पोखरेल र घनश्याम भुसाल पनि साक्षी बसेका छन् त्यस क्रममा प्रचण्डले अध्यादेश फिर्ता लिनुपर्ने अडान राखेका थिए भने ओलीले संसद बैठक माग गर्दै राष्ट्रपति समक्ष निवेदन दिने तयारी फिर्ता लिनुपर्ने अडान राखेका थिए त्यस क्रममा ओलीले प्रचण्डले स्थायी समितिमा पेस गरेका प्रस्ताव समेत फिर्ता गर्न भने पनि प्रचण्डले आफ्नो प्रस्ताव कुनै पनि हालतमा फिर्ता नहुने अडान राखेका थिए त्यसपछि दुवै नेता अध्यादेश र त्यसपछिका विषयमा देखिएको समस्या समाधान गर्ने भन्दै दुई बुधे सहमति गरेर स्थायी समिति बैठक प्रवेश गरेका थिए बैठकमा कसले के भने दुई नेताबीच भएको सहमतिबारे स्थायी समिति बैठकमा दुई अध्यक्षले ब्रिफिङ गरेका थिए त्यस क्रम अध्यक्ष प्रचण्डले अध्यादेश फिर्ता गर्ने र सांसदका लागि समावेदन गर्ने विषय पनि फिर्ता गर्नुपर्ने प्रस्ताव गरेका थिए उक्त प्रस्तावलाई निर्णय समेत गर्नुपर्ने बताएपछि सो प्रस्ताव पारित भएको थियो त्यस्तै अध्यक्ष प्रचण्डले बैठकमा पार्टीका समस्याका विषयहरू अझै हल नभएको भन्दै पार्टीमा प्रस्तुत भएका दस्तावेजहरूलाई छलफल गरेर पार्टी कमिटीबाटै टुङ्गो पर्ने धारणा राखेका थिए त्यसका लागि सम्वाद जरुरी भएकाले चार दिनपछि बैठक राख्नुपर्ने उचित भएको बताएका छन् त्यस्तै समेत रहेका ओलीले बैठकमा प्रचण्डको भन्दा अलि लामो धारणा राखेका थिए स्थायी समिति सदस्य लीला लिलामणी पोखरेलका अनुसार ओलीले आफ्नो बचाव गर्दै दुई वर्षदेखि संवैधानिक निकायमा नियुक्त गर्न खोज्दा पनि बैठकमा सदस्यहरू नआउने गरेकाले अध्यादेश ल्याउनु परेको बताएका थिए बाधा अड्काउ फुकाउनको लागि अध्यादेश ल्याएको हो ओलीको भनाइ थियो बुधबारको बैठकमा सुभाष नेमाङ लिलामणि पोखरेल लगायतका केही सदस्यले संक्षिप्त धारणा राखेका थिए बुधबारको बैठकले अध्यादेशपछि आएको समस्या सल्टायो बाँकी विवाद र विषय बाँकी नै छन् ती आगामी बैठकबाट छलफल र निर्णय गरिन्छ स्थानीय समिति सदस्य पोखरेलले विभिन्न अनलाइन खबर पत्रिकालाई जनाएका छन् र जानकारी दिएका छन् राहुल र रा भुषाल दिनभरि शीत निवासमा सुरुमा ओली र प्रचण्डबीचको संवादमा ओली अध्यादेश फिर्ता गर्न तयार नभएपछि तिरासीजना सांसदको हस्ताक्षरसहित संसदको अधिवेशनको माग गर्दै राष्ट्रपतिलाई निवेदन दिन नेताहरू भीम रावल र रा, पम्पा भूषाल बाह्र बजेर अडचालिस मिनटमा राष्ट्रपति कार्यालय पुगेका थिए उनीहरूले सहित उक्त निवेदन दर्ता गर्न राष्ट्रपति कार्यालयका कर्मचारीलाई अनुनय विनय गरे पनि दिनभरि अल्जाएर राखेका थिए निवेदनबारे राष्ट्रपतिलाई जानकारी गराएर रा दर्ता दिने राष्ट्रपति कार्यालयका कर्मचारीले भनेपछि राहुल र रा भूषा दर्ता नम्बर लिन पाँच घन्टा दिनभर कुरे तर उनीहरूलाई दिनभर कुराए पनि अनेक वानामा शीतल निवासका कर्मचारीहरूले दर्ता नम्बर दिन चाहेनन् र स्थायी समिति बैठक सकिएपछि अध्यक्षले फोन गरेपछि फिर्ता भएका थिए अध्यादेश छेणभरमै जारी गर्ने राष्ट्रपतिले संसद अधिवेशनका लागि संविधानमा भएको व्यवस्था अनुसार नै माग गर्दा पनि घन्टौँ कुराएर अपमान गरेकी थिइन् आज हामीले प्रस्तुत गऱ्यौँ तीन नेतालाई साक्षी राखेर रा ओली र रा प्रचण्डबीच दुई बुधे सहमति अध्यादेश फिर्ता भए पनि अन्य विवादबारे अर्को बैठकमा छलफल देशको लागि मैले राजीनामा दिनु भनेको देशलाई बर्बादीतिर जानु दिनु त्यस कारण छैन के यो भारतीय चलखेलकै नतिजा होला त तपाईँ के भन्नुहुन्छ कृपया कमेन्ट गर्नुहोला धन्यवाद